सुकी पोखरेबुङ क्षेत्रमा यस वर्षको छठ पूजा खुबै श्रद्धा भक्तिको साथ भव्य रूपमा पालन गरियो। भोजपुरी युवा मञ्चको तत्वधानमा सुके पोखरीमा पूजा सम्पन्न गरियो भने पोखरेबुङ बजारका बिहारी समुदायले पनि हिजो साँझ अस्ताउन लागेको सूर्य अनि आज बिहान उदौदो सूर्यलाई अर्ध दिएर छठी मैयाको पूजा अर्चना गरेको देखियो। विशेष त पूजा त हुन त यो सबै आफ्नो आफ्नो निजी प्रकारले सार्वजनिक स्थानमा गर्नुपर्ने हो गर्छ, तर प्रशासनबाट चाहिँ अलिकति मद्दत हामीले चाहिँ के भने पूजा स्थलको चाहिँ एकदमै हामीलाई चाहिँ व्यवस्था चाहिँ बनाइदियो भने अति नै राम्रो हुन्थ्यो एकदम, किनकि हाम्रो पूजा गर्ने यता लगभग 50-60 घर छ त, एउटै सानो ठाउँमा त अब त्यो सम्भव हुँदैन, र अहिले पनि बजारमा 3 ठाउँ चाहिँ अब गरेको चाहिँ अब यही कारणले अब स्थल सार्वजनिक स्थल चाहिँ अब नभएकोले गर्दा नि 3 ठाउँमा चाहिँ सबैले चोखो पवित्र प्रकारले शान्तिपूर्ण प्रकारले गरेको हुन्छ। त्यो आधुनिक कालदेखि नै गर्दै आएको हो, यो प्राचीन कालदेखि नै परम्परागत रूपले, र यो पूजा चाहिँ झैझाइ र अर्को पूजाहरू भन्दा चाहिँ यो अलिकति अर्कै प्रकारको हुन्छ, यानि भनौँ भने यो एकदम शुद्ध पवित्र र एकदम यो चाहिँ शुद्ध पवित्र र एकदम यसमा चोखोले यो एक्चुअली खासमा यो 4 दिनको पूजा हुन्छ, 2 दिन चाहिँ घरभित्रै पूजा गरेको हुन्छ र तिसरा र चौथा दिन चाहिँ यहाँ गाउँमा, खासमा त यो खोलामा गर्नुपर्ने हो, तर अब यहाँ खोलामा जानु असम्भव भएकोले कारण चाहिँ अब यहीँ यो पोखरी यतै बनाएर हो यो मैदानमा चाहिँ अब सबैजना भेला भएर पूजा गर्ने गर्छन् उहिलेदेखि, र यसरी चाहिँ पूजा यो एकदम शान्तिपूर्वक प्रकारले र विश्व शान्तिको लागि पनि यसमा कामनाहरू गरेको हुन्छ। छठ पूजा 2 दिनको थियो, हिजो 10 तारिक सुरु भयो होइन, यहाँ शान्ति टोलको यो मैदानमा मजाले शान्तिपूर्वक भएर 2 दिनको पूजा आज चाहिँ सिद्धियो, एकदम सिस्टमेटिक प्रकारले जुन परम्परागत जुन प्रकारले हुन्छ त्यही प्रकारले भयो, राम्रोसँग भयो एकदम, र आज चाहिँ बिहान नै सम्पन्न भयो।